राधे श्याम सबैलाई राधे राधे। आज चाहिँ हामी मणिपुरमै पहिलो स्वामी श्री 108 रामेश्वरानन्द गिरिजी महाराजको समाधि स्थलमा जाँदैछौँ। हजुरहरूलाई म उहाँ लिएर जाँदैछु। श्री राधे, जय राधे, ओम नमः शिवाय। आज हामी यसो घुम्न जाँदैछौँ। गुरुजी कहाँ जाँदैछौँ आज हामी? मेरो यहाँ रामेश्वरानन्द भन्ने एकजना स्वामीजी हुनुहुन्थ्यो, उहाँको देवासन भयो भनौँ, अब उहाँको चोला छोडेपछि उहाँलाई यहाँ हामीहरूले समाधि दिएको थियो, त्यो समाधि स्थलमा जाँदैछौँ। उहाँको समाधिको दर्शन गर्न जाँदैछौँ, कस्तो छ के छ म लिएर जाँदैछौँ। यहाँ समाधिको ठिक माथि विष्णु पाञ्चायन मन्दिर, विष्णु पाञ्चायन मन्दिरका सिधा तल्लोपट्टि यहाँनिर समाधि स्थल स्वामीजीको। यो जो शिवलिङ छ त्यो चाहिँ नर्मदा नदीबाटै ल्याएको। यो नर्मदा अलिक ठुलो शिवलिङ राख्नु हुँदैन, अलिक ठुलो पनि छ होला। यहाँ समाधिको विषयमा केही भनिदिनुहुन्छ कि राधेश्याम? यो हामीहरूको मणिपुरमा भनौँ भने यो प्रथम मणिपुरमा नेपालीमा सन्यास ग्रहण गर्ने स्वामीजी जसको समाधिस्थल यो। यहाँ हामीहरूले वार्षिक रूपमा उहाँको पुण्यतिथिमा रुद्राभिषेक साथसाथै जलधारा सहित रुद्राभिषेक गर्ने कार्यक्रम राखेका छौँ, कार्यक्रम गर्छौँ, र साथसाथै गुरु भण्डारा पनि त्यस दिन हामीले यहाँ गर्ने गरेको छ। उहाँ मणिपुरको एउटा ऐतिहासिक व्यक्ति हुनाका नाताले उहाँको यो समाधिस्थल अहिले हेर्दाखेरि त साह्रै गतिलो समाधिस्थल त छैन, र पनि हामीले भविष्यमा यसलाई जोगाड गरेर चाहिँ यसलाई यहाँ फुल बगैँचाहरू लगाएर गर्ने प्रयास जारी छ। जय हो। यहाँनिर यो रुद्राक्षको वृक्ष पनि रहेछ। यहाँनिर अहिले पुरा जङ्गलहरू छ यहाँनिर, र भविष्यमा यहाँनिर राम्रो बगैँचा, फुलको बगैँचा, धर्मशालाहरू बनाउने यहाँनिर जमर्को रहेको छ। 4000 कोही सन्यासीको पहिलो समाधि नै हो। अनि यहाँनिर हामी फेरि भगवान्ले जुराएका छन् भने अर्कोचोटि आउँदा यहाँनिर सुन्दर बगैँचाको भिडियो म हजुरहरू मार्फत पक्कै देखाउनेछु। अहिलेलाई राधे राधे, श्री राधे।